पछिल्लो समयमा तपाईँको छोरी एकदमै भाइरल हुनुहुन्छ, हजुर, होइन, हजुर, अनि कस्तो लागिरहेछ? खुसी लाग्छ है। यस्तो छोरी चाहिँ कसरी जन्माउनु भयो, सिकाइदिनुहोस् अब अरू जनतालाई पनि, यस्तै तपाईँको जस्तै छोरी जन्माउनु पर्यो। ल भयो, ल धेरै धेरै धन्यवाद छ। ल हेर मेरो भयो, अनि तपाईँहरू चाहिँ यहाँको छिमेकी हुनुहुन्छ होइन, बहिनीको उहाँको छिमेकी हुनुहुन्छ, अनि तपाईँको छिमेकी होइन उहाँको तपाईँको छोरी एकदमै भाइरल हुनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई? छोरी यसरी अगाडि बढ्नु त हामी त धेरै खुसी, हामी सँगै कार्यक्रममा जान्थ्यौँ अनि नाच्थ्यौँ, हामी फर्स्ट सेकेन्ड हुन्थ्यौँ अनि प्रमाण पत्र लिएर आउँथ्यौँ, हारेको रेकर्ड कहीँ थिएन है। हजुर, अनि अहिले भिडियो युट्युबमा हेर्नुभएको भएन बहिनीको भिडियो? हजुर हेऱ्यौँ, हजुरलाई सँगै देख्यौँ, त्यतिखेर कालो देखिनु नि त अहिले सेतो। मैले त्यहाँ हेर्दाखेरि हजुर धेरै सेतो देख्नु भयो, त्यो उसमा भिडियोमा हेर्दा कालो देखिनु भयो। खासमा रियलमा चाहिँ रियलमा धेरै सेतो है, सेतो राम्रो अनि धेरै अरूप्रति राम्रो बोली। अनि कस्तो लाग्यो मेरो नाच? धेरै राम्रो, फेरि पनि हेरौँ हेरौँ जस्तो अब समयले साथ दिएन। धेरै धेरै धन्यवाद छ हाम्रो, हाम्रो चाहिँ उहाँ दिदीलाई छ होइन, यसरी चाहिँ समय दिनुभयो, हामीले यसरी चाहिँ यो कोदो पनि मिच्यो होइन, रिसाउनु भएको त छैन होइन, हामी त धेरै खुसी हुन्छ हजुरहरूको नाच र हजुरहरूसँग भेट हुन पाउँदा होइन, यति नजिक हुन पाउँदा धेरै खुसी। अब यो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ धेरैजना दर्शक महानुभावहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै मन पराइदिनु होला, लाइक कमेन्ट त्यस्तै गरिदिनु होला, अझ अघि बढाइदिनु होला भन्न चाहन्छु। नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, आज हामी पनि कोदो गोर्न आइयो तपाईँको घर क्षेत्र होइन, अनि कोदो गोर्न लाउनु भएको रहेछ, छैन क्या डिस्टर्ब हुने होला नि, झन् खुसी। पछिल्लो समयमा तपाईँको छोरी एकदमै भाइरल हुनुहुन्छ, हजुर, होइन, हजुर, अनि कस्तो लागिरहेछ? खुसी लाग्छ है, त्यही त भाइरल हुँदा एकदम राम्रो नाच्नु हुँदो रहेछ, हजुर है, कहिलेदेखि नाच्नुहुन्थ्यो नि यस्तो? सानैदेखि हो नाचेको त, सानैदेखि नाच्नुहुन्थ्यो है, हजुर, अनि तपाईँले सिकाउनु भएको हो कि कसो हो नाच्नलाई छोरीलाई? आफै नाति स्कुलमा कार्यक्रम हुँदा के गर्दा हजुर जाने नाच्ने गीत गाउने यिनै टिम हुन्, फर्स्ट भएर आउँथे सधैँभरि हो र, कहिले सेकेन्ड थर्ड हुन्थे, नाच्थे सानैबाट नाच्थे, यो त्यही त एकदमै राम्रो नाच्नु रहेछ होइन, अनि यति राम्रो नाच्ने छोरीको आमालाई नाच्न आउँछ कि आउँदैन? अलिअलि हल्का आउँछ, आउँछ, आज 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 मम्मीको नाच पनि हेर्छौँ हामीले होइन, नाच दिनुपर्छ, फेरि नाचौँला। अनि पछिल्लो समयमा बहिनीको भिडियोहरू हेर्नुहुन्छ? हजुर हजुर, अनि टिकटकमा हेर्नुहुन्छ होला भिडियो होइन बहिनीको? हजुर, एकदमै राम्रो आउँछ प्रतिक्रियाहरू होइन, अनि पछिल्लो समयमा युट्युबमा नि एकदमै भिडियो भाइरल भएको छ, हेर्नु भएको थियो कि थिएन? हेरेको सर है, हजुर, अनि कस्तो लाग्यो त्यो भिडियो चाहिँ? राम्रो लाग्थ्यो, राम्रो लागेछ है, आज उहाँ बहिनीको कारणले गर्दा आज तपाईँहरूसँग यसरी चाहिँ भेट्ने मौका पाएका छौँ हामीले पनि होइन, एकदमै खुसी छौँ हामी पनि, यति राम्रो छोरी जन्माउनु भएछ होइन, धेरैजनाले चाहिँ एकदमै मन पराइदिनु भएको छ है, हजुर, छोरी माग्न आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ, आउनुहुन्छ, कति पटक आउनुभयो? पटक त खै गर्नु ठ्याक्कै आउन त
आउनुहुन्छ है। अनि टिकटकको त्यो भिडियोहरूमा माग्नुहुन्छ कि घरमै रियलमै आउनुहुन्छ? हजुर। अब माग्न केटाहरू माग्न आउनुहुन्छ अरे त अब बहिनीको बिहा गरिदिने अरे मम्मीले गरिदिनु न मम्मीले गरिदिन्छु भन्नुभएको छ त अनि के छ त अब छोरी छोरीलाई अब माग्न आउँदाखेरि के भन्नुहुन्छ तपाईँले? छोरीको इच्छा मामले भनेर कहाँ हुन्छ र हुँदैन होइन आजभोलिको जमाना अनुसार चल्नु पर्यो होइन फेरि उमेर पनि भएको छैन होला बिहे गर्ने होइन अब छोरीलाई अब यत्रो पढाउनु भयो हुर्काउनु भयो बढाउनु भयो होइन अब त छोरीले पनि कमाएर दिनु पर्यो नि त एकछिन चाहिँ बिहे गरिदिनु हुँदैन होइन र मलाई दिनु परेन आफ्नै लाइफ बनाए भयो बहिनी त बहिनी तपाईँको छोरी चाहिँ यस्तो मल्टी ट्यालेन्ट के है अनि तपाईँको चाहिँ गीत गाउन पनि सक्ने नाच्न पनि सक्ने होइन यस्तो छोरी चाहिँ कसरी जन्माउनु भयो सिकाइदिनुहोस् अब अरू जनतालाई पनि यस्तै तपाईँको जस्तै छोरी जन्माउनु पर्यो त्यो बेलामा चाहिँ हजुरले के खानुभएको थियो यस्तो है इनर्जी भएको छोरी जन्माउनु भयो के खानुभएको थियो सम्झिनु त आज हामीले त्यही दर्शकहरूलाई पनि त्यही खुवाउनु पर्छ गाउँ घरको खानी त हो नि सर के खानी हो र बुनु के छ मम्मी कतिको नाच्नुहुन्छ भनिदिनु मम्मी नै अलिअलि नाच्नुहुन्छ त्यही गाउँमा त्यो केही हुन्छ नि भजनहरू होइन भजनहरूमा नाच्नुहुन्छ जस मम्मीकै नाच हेरेर त सिक्यो होला नि बुनुले नि होइन भनौँ मम्मीको नि सरेछ अनि छोरीलाई त मिठो गीत गाउन पनि आउँदो रहेछ हजुर सबै ठुली छोरीलाई नि आउँछ यसलाई नि आउँछ अनि छोरालाई नि झन् राम्रो आउँछ है सबैले के भनेपछि हजुरको त घरमै कलाकार सबै अनि मम्मीलाई आउँछ कि आउँदिन त्यति आउन्न सर मलाई त हल्का हल्का आउँदो रहेछ होइन आज आज मम्मीको गीत पनि सुन्छौँ हामीले ल कलाकारहरूसँग पनि हामीले अहिले तिजको गीत गाएर यहाँ नाच्ने हो होइन खासै आउँदैन है लजाएर हो कि होइन त्यही दिन आज तपाईँको खेताला पनि हुनुहुँदो रहेछ होइन काम गर्ने मान्छेहरू बारीमा अनि हामी त्यहाँ पहिला चाहिँ तपाईँको छोरीलाई चाहिँ एकछिन भुलाइयो होइन भुला नि मलाई केही ऊ छैन गरी मलाई तर आज हामी चाहिँ यो तपाईँको चाहिँ कोदो गोडिदिएर जान्छौँ है भुलाइदियो पर्दैन हजुरले गोड्न होइन अनि छोरीले चाहिँ कतिको काम गर्नुहुन्छ घरमा गर्छ है हजुर कुदो गर्नु अल्छी लाग्छ भनेर बस्याएर नि त घर होइन होइन हजुरहरू आउनुहुन्छ भनेर हामी आउने थाहा पाएर त्यही त अब कुदो आएपछि खाजा साजा बनाउने हामीले कृषि गर्छौँ गरे कृषि गर्दाखेरि यस्तै खेतालाई बोलाइराख्नु पर्छ खाजा बनाउने के गर्ने गर्छ त्यही त यो कुदोहरू पनि कस्तो राम्रो हो कि तपाईँको है हजुर कति छ बारी कतिमा लगाउनुहुन्छ यो कुदो है यहाँ यतिमा अब कता उता लान हुन्छ कर हजुरहरूलाई त्यहाँ अलि भएन अझै धेरै छ तपाईँको यो बारी छ नि यो ओह्रदेखि परसम्म यो बारीमा कति मुरी उत्पादन हुन्छ यहाँ त पहिलोचोटि हो सर खै त्यति थाहा भएन ए अन्त चाहिँ लगाउनु पर्छ जे राम्रो छ होइन अनि तपाईँ त एकदमै कृषिमै व्यस्त हुनुहुन्छ होइन खास हजुरले चाहिँ के गर्नुहुन्छ निकै सर कृषि गर्ने पहिला पहिला छोराछोरी जन्माउने ठिकै भयो हजुर अहिले कृषितिर ठिकै कृषि गर्नुहुन्छ बाटो भयो जे होस् त्यो त घरतिर पनि हेऱ्यो होइन धेरै गोपीहरू बन्दाहरू लगाउनु भएको रहेछ होइन तरकारीहरू फलाउनु भएको छ खुर्सानीहरू होइन एकदमै मेहनती हुनुहुँदो रहेछ त्यति मेहनती त त्यति नभन सर अलिअलि खाने बाटो हो घरमा तपाईँ तिनजना हुनुहुन्छ अहिले त होइन परिवारमा हजुर को कोले गर्नुहुन्छ तपाईँ बुढाबुढीले भ्याउनुहुन्छ यत्रो धेरै काम हजुर बुढाबुढी छोरीले साथ दिने कहिले कहिले यस्तै दिदी बहिनी सबै भएर ए आज चाहिँ पर्म लगाउनुपर्छ तपाईँ पर्म लगाउन हिँड्नुहुन्छ कि उहाँहरूलाई चाहिँ पैसा दिएर कजाउनु भएको छ भ्याए पर्म लगाउने हो सर नभ्याए पैसा दिने त्यस्तै पैसा गर्ने हजुर त्यही दिने अब तिज पनि आउन लाग्यो क्या अरे होइन अनि छोरीहरू अरू कहाँ कहाँ हुनुहुन्छ छोरी विदेशतिर सर सबै विदेश हुनुहुन्छ ए सबैलाई विदेश पुर्याउनु भयो है हजुर तिजमा सुन्नु लाग्छ होला नि अब छोरीहरू नहुँदा होइन सुन्नु लाउँछ नरमाइलो लाउँछ त्यति धेरै जन्म आएको अब अहिले कोही पनि छैन नि बहिरहेको लाउँछ कहिले त त्यही भएर अब चाहिँ छोराको बिहा गरेर छोरीको बिहा गरिदिने है त बिहा गर्ने होइन तिजमा सुन्नुहुन्छ नि त जहिले आफ्नो खुट्टा नउभिएसम्म नगर्ने भन्छ देख्छ छोरीले नि अब बिहा गरेर त कसले के गरेको छ र आफूले बुझेर आफ्नो गरेर गर्ले नि
राम्रो आफ्नो करियर सोच्नु पर्यो, आफ्नो भविष्य सोच्नु पर्यो होइन, अब बिहा गरेर मात्र पनि के गर्ने हो र होइन। ठिक छ, अनि बुनु के छ, मम्मीको मम्मीलाई कतिको माया गर्नुहुन्छ बुनुले? गर्छु, आफ्नो बाबाआमालाई कसले माया गर्दैन होला, हाम्रो अगाडि गफलाउने होइन, अनि यता चाहिँ मम्मीसँग चाहिँ रिसाउने होइन, कलकत्ता झगडा त भइहाल्छ। अनि के छ, बुनु चाहिँ एकदमै फ्रेङ्क मान्छे छिन् होइन, हेर्दाखेरि अब मान्छे पनि राम्रो, अब आफैमा मल्टी ट्यालेन्ट र एकदम सबैसँग घुलमिल हुन सक्ने के होइन, एकदम राम्रो स्वभावको लाग्यो हाम्रो चाहिँ होइन। बुनुको चाहिँ एकदम राम्रो पक्ष भनेको के हो, के चिज राम्रो लाग्छ छोरीको? सबै छ राम्रो पक्ष, त के नराम्रो भनौँ र खै अहिलेसम्म अरूले छि भन्ने भयो होइन, अब अराएको काम गर्थे, पढ्न नि अब पढी एकदम राम्री त हुनुहुन्छ होइन, एकदम सबै कुरा ठिक छ। मन नपर्ने बानी नै हुन्छ नि छोरीको, मन नपर्ने बानी चाहिँ के छ? त्यति छैन, त्यति मन नपर्ने त केही छैन मलाई त, कहिले कहीँ रिसाउने यताउता रिस त छ, बढी नै छ रिस त बढी छ है, अब चाहिँ रिसाउनु भएन होइन। अब चाहिँ हामी बुनुलाई चाहिँ होइन, अब तिज पनि आइरहेछ, तिजको माहौल छ यहाँ, अब यहाँ दिदी बहिनीहरू पनि हुनुहुँदो रहेछ कि यहाँ होइन, उहाँहरूलाई चाहिँ एकैछिन पाँच मिनट टाइम लिएर उहाँले चाहिँ तिजको गीत गाइदिनु पऱ्यो, हामी चाहिँ बुनुलाई नचाउने है, रेडी हुनुहुन्छ नि? हजुर। अनि त्यो काम लस्ट भयो भनेर रिसाउनु भएको छैन? कहाँ, भोलि गरे हुन्छ नि काम त। ल ल, सबै दिदी बहिनीहरू चाहिँ यता आइदिनुहोस् है, अब बुनुलाई नचाउने हो, लाउनुहोस् त ल। अब चाहिँ हामी चाहिँ बहिनीलाई नचाउनु पर्छ होइन, अब दिदीहरूले चाहिँ गीत गाइदिनुहोस् है, कदमको छायाले ल सुरु गरौँ। कदमको छायाले बरीलाई, कदमको छायाले, कदमको छायाले बरीलाई, कदमको छायाले सदातिर समुद्र आए आमैलाई आमाको मायाले, आमाको मायाले बरीलाई आमाको मायाले, बाबाको मायाले बरीलाई बाबाको मायाले, बाबाको बाबाको मायाले अत्यन्तै मिठो गीत गाइदिनु भयो होइन, एकदम खुसी लाग्यो है, तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद छ। अरू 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 चाहिँ कस्तो कस्तो गीत गाउँछ, एकदम मिठो आवाजमा गीत गाउनु हुँदो रहेछ दिदीले है, कार्यक्रमहरूमा पनि जानुहुन्छ हजुर गाउन? जानुहुन्न, जस्तो गाउँघरमा तिजहरूमा चाहिँ गाउनुहुन्छ है, गाउँघरमा चाहिँ गाउनुहुन्छ होइन, मौका भरे कहिले कहिले। ल अब गीत चाहिँ एकदम राम्रो गाउनु भयो होइन, बहिनीहरूलाई त छमछमे नचाउनु भयो, धेरै राम्रो गीत गाउनु हुँदो रहेछ दिदीले है, पहिला पहिला पनि गाउनुहुन्थ्यो गीत? कहिले गाई, सानसानोमा गाउनुहुन्थ्यो है, अब अब म नाच्छु तपाईँले गीत गाइदिनुहुन्छ? जाने गायो नि त हो नि। अब ल आज आज चाहिँ हाम्रो दिदीहरूले चाहिँ गीत गाइदिनुहुन्छ, अब तिज आउनु लाग्छ होइन, अब दिदीहरूले चाहिँ गाइदिने, भाइ चाहिँ नाच्ने है, हुन्छ ल सुरु गर्नुहोस्। कुन चाहिँ गीत गाइदिनुहुन्छ? ल अब म नाच्छु। पारी पारी आएका निलो जागेट लाएका, तिनैहोला हाम्रा बाबु लिन आएका, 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 तिनैहोला हाम्रा बाबु लिन आएका। ल भयो, ल धेरै धेरै धन्यवाद छ, ल हेरम हेरम भयो, तिजायो भनेर लिनाए हाम्रो भाइ, तिजायो भनेर लिनाए हाम्रो भाइ, बाबा माला
घरमा सन्चै होला नि बाबा मलाई, घरमा सन्चै होला नि बाबा मलाई, घरमा सन्चै होला नि बाबा मलाई। ल एकदमै धेरै धेरै राम्रो गीत गाइदिनु भयो, धेरै खुसी लाग्यो है। धन्यवाद हजुरलाई पनि। अनि तपाईँहरू चाहिँ यहाँको छिमेकी हुनुहुन्छ होइन बहिनीको? सबैजना छिमेकी, उहाँको छिमेकी हुनुहुन्छ। अनि तपाईँको छिमेकी होइन उहाँको तपाईँहरूको छोरी एकदमै भाइरल हुनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई? छोरी यसरी अगाडि बढ्नु त हामी त धेरै खुसी, हामी सँगै कार्यक्रममा जान्थ्यौँ अनि नाच्थ्यौँ, हामी फर्स्ट सेकेन्ड हुन्थ्यौँ अनि प्रमाण पत्र लिएर आउँथ्यौँ, हारेको रेकर्ड कहीँ थिएन है। हजुर। अनि तपाईँ युट्युब होइन टिकटकहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? सबै हेरिराख्छौँ, हेर्नुहुन्छ कमेन्ट सबै है। अनि कस्तो लाग्छ तिमी बहिनी चाहिँ भाइरल हुँदाखेरि? धेरै खुसी है। ज बानम नगरपालिका एकमा बुनु नै होलिन् अहिले भाइरल भएको है। हजुर हजुर। अनि यिनी यसरी भाइरल हुँदा हामी पनि खुसी छौँ, हजुरहरू पटक पटक आउँदा हामी धेरै खुसी छौँ, एकदम खुसी हुनुहुन्छ होइन। जान सबै कुरामा छिन् है, जानुहुन्थ्यो नाच्न सँगै? हजुर, सँगै नाच्न जाने। अनि उनी हामी कार्यक्रममा सँगै जाँदा हामी उनी नाचेर हामी फर्स्ट सेकेन्ड हुने, प्रमाण पत्र ल्याउने है। हजुर। अनि बहिनी नाच्ने, तपाईँले गीत गाउने, गीत गाउने, हारेको रेकर्ड कहीँ थिएन, सब ठाउँ लकडाउनले मात्रै रोकियो, लकडाउनले रोकियो। अब यस्ता कार्यक्रमहरू भयो भने चाहिँ जानुहुन्छ फेरि? हजुर हजुर जान्छ। आज धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाइयो। उनले हामीले बनाएको टिकटकमा पनि हाम्रो धेरै भ्युजहरू आएको थियो होइन, लाइक कमेन्ट मन्दिरमा। अनि अहिले भिडियो युट्युबमा हेर्नुभएको भएन बहिनीको भिडियो? हजुर हेऱ्यौँ, हजुरलाई सँगै देख्यौँ, त्यतिखेर कालो देखिनु नि त अहिले सेतो। त्यहाँ हेर्दाखेरि हजुर धेरै सेतो देख्नु भयो, त्यो उसमा भिडियोमा हेर्दा कालो देखिनु भयो। खासमा रियलमा चाहिँ रियलमा धेरै सेतो सेतो राम्रो अनि धेरै अरूप्रति राम्रो बोली। अनि कस्तो लाग्यो मेरो नाच? धेरै राम्रो, फेरि पनि हेरौँ हेरौँ जस्तो, अब समयले साथ दिएन। ठिक छ, अब कार्यक्रमहरू हुँदा होइन तपाईँहरूसँग यसरी चाहिँ भेट्न पाइयो सबै, फेरि पनि यस्तै जमर्को मिलाउनु होइन। हस्, अब तपाईँहरूसँग अब हामी फेरि आउँदाखेरि तपाईँहरूसँग धेरै ए टिमसँग बस्न पाइयोस्, नाच्न पाइयोस् होइन, गाउन पाइयोस्, रमाइलो गर्न पाइयोस्। अब भने अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, किनभने अब रात पनि पर्ला, तपाईँहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ होइन। धेरै खुसी लाग्यो यसरी समय दिनुभयो। सबभन्दा धेरै धेरै धन्यवाद त बहिनीको मम्मी, हाम्रो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ, एकदमै एकदम राम्रो छोरी पाउनाले, हजुर एकदमै राम्रो भाग्यमानी आमा है। धेरै धेरै धन्यवाद छ हाम्रो हाम्रो चाहिँ उहाँ दिदीलाई छ होइन, यसरी चाहिँ समय दिनुभयो, हामीले यसरी चाहिँ यो कोदो पनि मिच्यो होइन, रिसाउनु भएको त छैन होइन, हामी त धेरै खुसी हुन्छ हजुरहरूको नाच र हजुरहरूसँग भेट हुन पाउँदा होइन, यति नजिक हुन पाउँदा धेरै खुसी। अब हाम्रो यो भिडियो चाहिँ विदेशबाट देश तथा विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँहरूले यो भिडियो हेर्ने दर्शकहरूलाई? सबैले माया गरिदिनु होला, धेरै लाइक कमेन्ट गरिदिनु होला, बुनुलाई अझ अगाडि बढाइदिनु होला होइन, भन्न चाहन्छौँ हजुर पनि यस्तै गरी अगाडि बढ्नु होला, अझै राम्रो काम गर्दै गर्नु होला, बुनु जस्तालाई अझै पनि भित्रभित्र निकालेर राम्रो प्रतिभाहरू देखाइदिनु, गाउँठाउँमा भित्र कुनामा लुकेका प्रतिभाहरूलाई होइन अगाडि बढाइदिनु होला भन्न चाहन्छौँ। हस् हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, हजुर धन्यवाद, हामीलाई समय दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको यो कोदो पनि मिच्यो होइन। अब यहाँ होइन पाँच पाथी आउँथ्यो होला अनि मिच्यो। अनि तपाईँ त एकदम महान आमा होइन, जसले यति राम्रो छोरी पाउनु भएको छ र सिलसो बापको होइन, राम्रो सबैसँग अब घुलमिल हुन सक्ने एकदम फ्रेङ्क छोरी पाउनु भएको छ, तपाईँलाई झन् धेरै धेरै बधाई छ है। अनि जस्तो अब यो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ धेरैजना दर्शक महानुभावहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै मन पराइदिनु होला, लाइक कमेन्ट त्यस्तै गरिदिनु होला, अझ अघि बढाइदिनु होला भन्न चाहन्छु। हस् हुन्छ, बहिनीको चाहिँ भविष्य उज्जवल बनोस् होइन, तपाईँहरू चाहिँ धेरै धेरै धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु भने बहिनीलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ होइन, गाउँघरमा लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउन सक्छौँ। र यो यदि यो भिडियो तपाईँलाई मनपर्छ भने सेयर गरिदिनुलाई, र आगामी दिनमा बहिनीलाई एउटा राम्रो अझै अगाडि गएको देख्न पाइयोस् शुभकामना छ। अहिलेलाई पनि हामी छुट्टिन्छौँ, नमस्ते।